भोलि गुरु पूर्णिमाको दिन खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहणसँग सम्बन्धित अचम्मका फ्याक्ट्सहरूको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। फ्याक्ट नम्बर 10, चन्द्रग्रहण त्यति बेला मात्र लाग्छ जब सूर्य, पृथ्वी र चन्द्रमा एउटै लाइनमा हुन्छ र पृथ्वी बिचमा हुनु पर्दछ। फ्याक्ट नम्बर 9, चन्द्रग्रहण पूर्णिमाको दिनमा मात्र हुने गर्दछ। फ्याक्ट नम्बर 8, ग्रहण हरेक पूर्णिमामा नहुनुको कारण यसको अर्बिट 5 डिग्री ढल्केकोले हो र त्यसैले गर्दाखेरि चन्द्रमा कि त पृथ्वीको माथि हुन्छ या त तलतिर हुन्छ। फ्याक्ट नम्बर 7, चन्द्रग्रहण चन्द्रमाबाट पनि हेर्न सकिन्छ। पृथ्वीले सूर्यलाई छेक्दाखेरि पृथ्वीको वरिपरि रातो रिङ जस्तो बन्न जान्छ। यो रातो रिङ चाहिँ पृथ्वीको वायुमण्डलले गर्दाखेरि सूर्यको किरण फैलिएको कारणले भएको हो। फ्याक्ट नम्बर 6, चन्द्रग्रहणको बेला चन्द्रमा रातो देखिनुको कारण सूर्यको किरण रिफ्र्याक्ट हुनु बाहेक त्यसको एटमोस्फियरमा भएको पार्टिकलले गर्दाखेरि पनि हो। फ्याक्ट नम्बर 5, चन्द्रग्रहण प्राय वर्षमा 2-4 चोटिसम्म हुने गर्दछ। फ्याक्ट नम्बर 4, सूर्यग्रहण भन्दा चन्द्रग्रहण बढी हुनुको कारण पृथ्वीको छाया चन्द्रमाको भन्दा ठुलो भएर हो। फ्याक्ट नम्बर 3, सूर्यग्रहण र चन्द्रग्रहण एक आपसमा सम्बन्धित छन्। एउटा हुँदाखेरि अर्को प्राय 2 हप्ताको अन्तरालमा हुने गर्दछ। फ्याक्ट नम्बर 2, चन्द्रग्रहण लाग्दाखेरि चन्द्रमाको सतहमा जब पृथ्वीको छाया पर्छ तब सतहको तापक्रम एकदम घट्ने गर्दछ। सन् 1971 खण्डग्रासको बेला 2 एपोलो साइटको निरीक्षण गरिएको थियो। एपोलो 12 साइटमा टेम्परेचर 75 डिग्री सेन्टिग्रेडबाट 1021 डिग्री सेन्टिग्रेडसम्म फरक परेको थियो। फ्याक्ट नम्बर 1, भोलि 2076 साल असार 30 गते गुरु पूर्णिमाको दिन खण्डग्रास चन्द्रग्रहण लाग्दैछ र हाम्रोमा ग्रहण राति 12:28 बुधबार बिहान 5:25 लाग्नेछ र यो ग्रहणको कुल समय अवधि 4:57 हुनेछ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव तल कमेन्ट बक्समा दिनुहोला अनि यस्तै अरू भिडियोहरूको लागि सब्सक्राइब गर्न नभुल्नुहोला।